नमस्ते साथीहरु सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि घण्टी थिच्नु होला हाम्रो भिडियो मन परे लाइक र शेयर गर्दिनु होला आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरु आजको भिडियोमा हामी कुरा गर्न जादै छौ भर्खरै मात्र गत 24 मार्चमा लन्च भएको ओकिनावा इलेक्ट्रिक मोटरसाइकलले चाहिँ लन्च गरेको ओखी 90 इलेक्ट्रिक स्कूटरको बारेमा यो स्कूटर एकदमै राम्रो छ र सायद इन्डियामा र नेपालमा आयो भने र प्राय जसो इलेक्ट्रिक स्कूटर मन पराउने जुन पनि ठाउँ छ त्यहाँ चाहिँ यो स्कूटरले धेरै नै प्रख्यात पाउने छ र बिक्री हुने छ र सबैले मन पराउने छन् किनभने यसमा एस्ता फिचर्सहरु दिएका छन् जुन चाहिँ फर्स्ट इन सेगमेन्ट छ र साथसाथै यसको मूल्य पनि अलिकति अरु स्कूटी भन्दा चाहिँ अलिकति कम हो कि जस्तो पनि भनेर भनेको छ र यसको बारेमा आज हामी विस्तृत जानकारी तपाईहरुमा आज राख्दै छौ सायद तपाईलाई मन पर्छ होला र भिडियो अन्त्यसम्म हेरिदिनु होला न त हामीले ओला लन्च हुनेबित्तिकै ओलाको बारेमा पनि भिडियो बनाएका थियौ त्यो एकदमै राम्रो मन पराइदिनु भएको थियो र नेपालमा आउँछ कि भन्ने सोचेका थियौ तर ओलाको चाहिँ के डिस्ट्रिब्युसन रहेको छ भने कुनै पनि शोरूम अथवा चाहिँ डिलर्सहरुलाई दिएको छैन ओलाले आफैले गाडीमा राखेर घर घरमा चाहिँ स्कूटी डेलिभर गरिरहेको छ र त्यही कारणले गर्दाखेरि नेपालमा कहिले आउने थाहा छैन र इन्डियामा पनि जति बुकिङ भएको थियो एकदमै व्यापक बुकिङ भएका कारणले गर्दाखेरि इन्डियामा पनि भारतमा पनि अहिले उनीहरूले चाहेको जति र बुकिङ गरेकाहरूलाई उपलब्ध गराउन सकिरहेका छैनन् तर अहिले आज हामीले कुरा गर्न लागेको स्कूटी भने चाहिँ ओकिनावाको हो अब ओकिनावाको ओखी 90 भन्ने स्कूटीको बारेमा कुरा गर्न जादै छौ र यो नेपालमा आएको छैन त्यही पनि यसको बारेमा हामीले भिडियो किन बनाउन गइरहेका छौ भन्दै चाहिँ ओकिनावाको शोरूम नेपालमा छ र ओकिनावाले आफ्ना विभिन्न इलेक्ट्रिक स्कूटरहरू बेचिरहेको छ जसमा चाहिँ आईप्रेज प्लस र आईप्रेज प्रो भनिरहेको छ र दुवै स्कूटी एकदमै राम्रो छ र रेन्जहरू पनि राम्रो नै दिने स्कूटीहरू छन् त्यही कारणले गर्दाखेरि ओकिनावाको ओखी 90 भन्ने स्कूटी इलेक्ट्रिक स्कूटी पनि वित्तीय स्कूटर पनि नेपालमा आउँछ भन्ने आशा राखेका छौँ र इन्डियाको मार्केटमा कस्तो हुन्छ धेरै डिमान्ड त्यहाँ आए पनि नेपालमा सायद आउँछ कि भन्ने हामीले आशा गरेका छौँ त्यही कारणले गर्दाखेरि तपाईँ इलेक्ट्रिक स्कूटर किन्दै हुनुहुन्छ भने हामी तपाईँहरूमाझ अलिकति यो स्कूटरको बारेमा पनि जानकारी लिनुहोस् भन्ने हामी हाम्रो चाहना छ न त हामी आजकल इलेक्ट्रिक स्कूटर विद्युतीय गाडीहरू भनेर खोकिरहेका छौँ तर हामीलाई एउटा कुरा अहिलेसम्म पनि हामीले ध्यानमा राखेका छैनौँ कि इलेक्ट्रिक कारहरू किन्दाखेरि इलेक्ट्रिक एसयुभीहरू किन्दाखेरि चाहिँ नेपालीहरूलाई अलिकति भए नि फाइदा हुन्छ विदेशी मूल्य हेरिकन र नेपालको पेट्रोलको डिजलको भाव हेरिकन तर इलेक्ट्रिक स्कूटरमा इलेक्ट्रिक बाइकमा भने त्यस्तो भइरहेको छैन अहिले जबकि पेट्रोलियम पदार्थको भाव निकै नै बढिरहेको छ त्यसमा इलेक्ट्रिक स्कूटर र इलेक्ट्रिक बाइकहरू र इलेक्ट्रिक गाडीहरू जस जसले बिक्री वितरण गरिरहेका छन् उहाँहरूलाई सोरुमहरूलाई अथवा डिलरहरूलाई कम्पनीहरूलाई चाहिँ के पाउँछस् कानो आँखो भने चाहिँ भइरहेको छ किनभने अब मान्छेहरूले इलेक्ट्रिकै किन्छन् भनेर कोही चाहिँ बुकिङ फिर्ता लिदिने र साथसाथै चाहिनेभन्दा बढी नै रेन्ज राखेर प्रफिट रेन्ज राखेर चाहिँ चाहिनेभन्दा बढी पैसा राखेर चाहिँ बेचिरहेका छन् र पैसा पनि कस्तो भने 2-3 महिनामा वात बढाइदिने जस्तो पनि भइरहेको छ अब यो कुरा चाहिँ के हो कसो हो थाहा छैन जुन हिसाबले गाडीको मूल्य चाहिँ नेपालमा जति हिसाबले चाहिँ विद्युतीय गाडीहरूमा कम भएको छ त्यो हिसाबले दुई पाङ्रे विद्युतीय गाडीहरूमा चाहिँ छैन न इलेक्ट्रिक स्कूटरमा छ न इलेक्ट्रिक बाइकहरूमा नै अब इलेक्ट्रिक स्कूटर र इलेक्ट्रिक बाइकमा चाहिँ के भइरहेको छ भने ठ्याक्क विदेशमा जस्तै भइरहेको छ जुन चाहिँ इलेक्ट्रिक बाइकहरू पनि महँगो छ र पेट्रोलहरू चाहिँ अलिकति सस्तो छ नेपालमा पेट्रोल स्कूटरहरू चाहिँ इलेक्ट्रिक बाइकहरूभन्दा अलिकति सस्तो हो कि जस्तो पनि हामीलाई लागिरहेको छ त्यसको लागि हामी एउटा सस्तो बाइकको इलेक्ट्रिक पेट्रोल स्कूटर एउटा सस्तो पेट्रोल स्कूटरको बारेमा हामी तपाईँहरूलाई भिडियो पनि बनाउन गइरहेका छौँ र अब भने चाहिँ ओकी 90 कुरा गरौँ यो ओकी 90 कुरा गर्नुपर्दा सबभन्दा पहिला स्पेसिफिकेसनकै कुरा गरौँ यो चाहिँ एउटा इलेक्ट्रिक स्कूटर हो जसमा चाहिँ जसले चाहिँ 3800 वाटको चाहिँ पावर दिन्छ र जसमा चाहिँ 3800 वाटको मोटर पनि जडान गरिएको छ यसमा चाहिँ ट्रान्समिसन अटोमेटिक दिएको छ अब यसको रेन्ज भने चाहिँ 160 किलोमिटर भनेर भनेको छ अब यो 160 किलोमिटर चाहिँ स्पोर्ट्स मोडमा भनेर भनेको छ इको मोडमा चलायो भने चाहिँ अझै बढी हुनसक्ने भनेर भनेको छ अब यो चाहिँ के छ भने यसमा चाहिँ दुईवटा मोडहरू दिएका छन् स्पोर्ट्स र इको इको मोडले चाहिँ अलिकति जुन पावर रहेको छ त्यो चाहिँ कम खाने र स्पोर्ट्स मोडले चाहिँ अलिकति बढी प्रा
कन्ज्युम गर्ने भएका कारणले गर्दाखेरि चाहिँ स्पोर्ट्स मोडमा अलिकति रेन्ज पनि कम हुने गरेर भनेको छ र त्यस्तै ग्रेडेबिलिटी चाहिँ 12 डिग्री भनेर भनेको छ यो ग्रेडेबिलिटी भनेको के भन्दाखेरि चाहिँ उकालो कस्तो टाइपको छ कति सम्मको डिग्रीसम्म चाहिँ यसले मजाले तान्छ भनेर भनेको र त्यस्तै यसको टप स्पिड भने चाहिँ 90 किलोमिटर पर आवर 90 किलोमिटर पर आवर भनेको छ जुन चाहिँ यसको नाममै दिएको छ र यसको चार्जिङ टाइम पनि एकदमै राम्रो एउटा कस्तो राम्रो छ भनेदेखि चाहिँ अरू इलेक्ट्रिक स्कुटरहरूमा कम्तीमा 4 घन्टा 5 घन्टा लाग्छ तर यसमा चाहिँ के भनेको छ नि 0 देखि 80%सम्म गर्नको लागि जम्मा 1 घन्टा लाग्छ यो एकदमै राम्रो हो किनभने हामीलाई 100 नै चार्ज गर्नुपर्छ भन्ने पनि छैन 1 घन्टा चार्ज गऱ्यो भने यसो कफी सफी खाएर एउटा काइन्ड अफ फास्ट चार्जिङ पनि भन्न सक्छौँ र गाडीहरूमा पनि हामीले यस्तै पाइराखेको हुन्छ फास्ट चार्जमा चाहिँ 80%सम्म चाहिँ फास्ट हुन्छ र त्यसपछि चाहिँ अलिकति ढिलो हुने गर्दछ र यसमा पनि त्यस्तै छ 80% चाहिँ 1 घन्टामा चार्ज हुन्छ भने बाँकी गर्नको लागि चाहिँ 3-4 घन्टा लाग्छ भनेर चाहिँ भनिएको छ अब यो चाहिँ फास्ट चार्जिङ चाहिँ होइन तर पनि यो एउटा टेक्नोलोजी ओकिनावाले चाहिँ गरेको छ डेभलप गरेको छ विकास गरेको छ र त्यस्तै यसमा चाहिँ 250 केजीसम्मको चाहिँ वजन राखेर चाहिँ कुद्न सक्छ भनेर भनेको छ तर अलिकति बढी पनि तान्छ यो पक्कै हो र ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा 3.6 किलो वाट आवरको ब्याट्री जडान गरिएको जुन चाहिँ लिथियम आयन भनेर भनिएको छ अब लिथियम आयन ब्याट्री भएपछि त्यतिकै पनि राम्रो हुने भइहाल्यो र त्यस्तै यसको मोटर चाहिँ सेन्ट्रल माउन्टिङ मोटर दिएको छ र यसको चार्जर आउटपुट चाहिँ माइक्रो चार्जर विथ अटो कट भनेर भनेको छ फुल भएपछि अटो कट हुन्छ अब त्यस्तै ब्रेक्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ इए इलेक्ट्रोनिक एबिएस सिस्टम दिएको छ भनेदेखि चाहिँ अगाडिको ब्रेक र पछाडिको ब्रेक दुइटैमा चाहिँ डिस्क ब्रेक दिएको छ र त्यस्तै यसमा व्हील टाइप अलोय दिएको छ र फर्स्ट इन सेगमेन्ट यसको अगाडि व्हील चाहिँ जुन चाहिँ पाङ्राको साइज छ त्यो चाहिँ 16 इन्चको पाङ्रा दिएको छ अब 16 इन्चको पाङ्रा गर्दाखेरि चाहिँ होन्डा साइनको भन्दा पनि ठुलो हो 16 इन्चको पाङ्रा दिएको छ अनि यो बाइकले चाहिँ के पनि भनिएको छ भने अलिकति बाइक र स्कुटरको मिक्स गरेर बाइकको जस्तो कम्फर्टेबल र स्कुटरको जस्तो सजिलो तरिका बनाएर चाहिँ यसलाई ल्याएको छ र त्यस्तै यसको टायर साइजको कुरा गर्नुपर्दा अगाडिको टायर साइज चाहिँ 100/80-16 ट्युबलेस दिएको छ भने पछाडिकोमा चाहिँ 120/80 ट्युबलेस टायर दिएको छ र त्यस्तै यसको फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ हाइड्रोलिक टेलिस्कोपिक दिएको छ भने पछाडि चाहिँ डबल सकर विथ डुअल ट्युब टेक्नोलोजी दिएको छ अब यसको डाइमेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लम्बाइ भने चाहिँ 2220 mm रहेको छ 2220 mm रहेको छ चौडाइ 710 mm रहेको छ र यसको उचाइ भने चाहिँ 1160 mm भनेर भनेको छ जसमा व्हील बेस भने चाहिँ 1520 mm को रहेको छ ग्राउन्ड क्लियरेन्स 175 mm को रहेको छ भने यसको सिट हाइट भने चाहिँ 900 mm को रहेको छ सिट हाइट चाहिँ अलिकति अग्लो हो कि जस्तो हामीलाई पनि लागिरहेको छ अब हामी चाहिँ स्कुटी आइसकेपछि यसको बारेमा चर्चा गर्ने नै छौँ यसमा दिएका अन्य फिचर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा ओडोमिटर डिजिटल दिएको छ भने चाहिँ यसमा रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि दिएको छ र यसमा एउटा जुन रिभर्स पार्किङ रिभर्स गियर छ त्यो चाहिँ दिएको छैन र त्यस्तै यसमा चाहिँ DRLS रनिङ लाइट्स दिएको छ मोबाइल एप कनेक्टिभिटी GPS एन्ड नेभिगेसन सेन्ट्रल लकिङ सिस्टम पार्किङ असिस्ट एन्टी थेफ्ट सिस्टम स्टार्ट स्टप बटन USB चार्जिङ पोर्ट फ्रन्ट स्टोरेज बक्स अन्डर सिट स्टोरेज बक्स स्पिडोमिटर पनि डिजिटल दिएको छ जसमा ट्याकोमिटर भने चाहिँ दिएको छैन र त्यस्तै स्ट्यान्ड अलार्म र साथसाथै लो ब्याट्री इन्डिकेटर पिलियन ग्र्याब रेल पिलियन सिट पिलियन फुट रेस्ट सिफ्ट लाइट जस सिफ्ट लाइट चाहिँ दिएको छैन पिलियन फुट रेस्ट दिएको छ र त्यस्तै घडी पनि दिएको छ र एलइडी हेडलाइट र ब्रेक टेल लाइट पनि एलइडी दिएको छ र त्यस्तै यसमा टर्न सिग्नल र पास लाइट पनि दिएको छ र फाइन्ड माई डिभाइस र ड्राइभर बिहेभियर जस्ता एउटा एडिसनल फिचरहरू पनि यसमा दिएको छ र त्यस्तै यो स्कुटी चाहिँ किन राम्रो भनेर भनेको छ अलिकति हामीले कुरा गर्न खोजेका छौँ भने चाहिँ यसमा चाहिँ 16 इन्चको टायर दिएको छ त्यो एकदमै राम्रो छ र खाल्डाखुल्डीको लागि पनि एकदम काम गर्छ र व्हील बेस अलिकति लामो भएका कारणले गर्दाखेरि बम्पीहरू पनि हुँदैन र बम्पी रोडमा अलिकति थक्का मार्ने कम पनि अलिकति झट्का लाग्ने काम पनि अलिकति कम हुन्छ र साथसाथै यसको अर्को राम्रो पक्ष भने चाहिँ यसमा चाहिँ 40 लिटरको बुट स्पेस दिएको छ अब 40 लिटरको बुट स्पेस भएपछि त हामीले के सामान राख्न मिल्छ के सामान राख्नु मिल्छ र अर्को एउटा राम्रो भनेको यसको ब्याट्री झिकेर भित्र लगेर चार्ज गर्न पनि हामीले सक्छौँ र अर्को एउटा राम्रो पक्ष भने के छ भने चाहिँ यसमा पनि
जुन बेल्ट ड्राइभ भनिन्छ नि त्यो चाहिँ दिएको छ मोटरलाई चाहिँ पाङ्रामा लगाएर फिट गरिएको छैन यसमा चाहिँ बीचमा मोटर राखिएको छ र मोटर र बेल्ट घुमाएर हाम्रो बाइकहरू जस्तै टाइपले चेन ड्राइभ जस्तै बेल्ट ड्राइभले चाहिँ मोटर यो गोड्ने गर्दछ यो गाडी स्कुटी गोड्ने गर्दछ त्यही कारणले गर्दाखेरि पावर र पर्फर्मेन्स पनि एकदमै राम्रो हुने भनेर अपेक्षा गरिएको छ अब भने कुरा गरौँ कहिलेसम्म आइपुग्छ र पैसा कति पर्न आउँछ अब कहिलेसम्म आइपुग्छ भन्ने कुरा चाहिँ यो चाहिँ इन्डियामा भर पर्छ र हाम्रा यहाँ सोरुम र डिलरहरू आधिकारिक विक्रेताहरूमा भर पर्छ किनभने इन्डियामा धेरै माग आयो भने चाहिँ प्रोडक्सन गर्न सक्दैन र इन्डियामै दिन सक्दैन र इन्डियामा नदिएपछि नेपालमा आउन अलिकति गाह्रो हुन्छ र धेरै टाइम लाग्न सक्छ तर धेरै माग आएन र प्रोडक्सन पनि उचित मात्रामा चाहिँ प्रोडक्ट भयो भने चाहिँ उत्पादन भयो भने चाहिँ नेपालमा पक्कै पनि चाँडै आउँछ र त्यस्तै अब पैसाको कुरा गर्नुपर्दाखेरि चाहिँ जहिले पनि हाम्रो चित्तै दुख्ने कुरा भनेकै पैसा हो किनभनेदेखि चाहिँ इन्डियामा यो गाडीको मूल्य 1,22,000 जति आइसी पर्न आउँछ अब 1,22,000 आइसी भनेको नेपालीमा परिणत गर्दाखेरि चाहिँ 1,95,000 जति आउने छ र त्यस्तै 1,95,000 पर्ने जुन स्कुटी रहेको छ अब नेपालमा कति भर आउँछ भन्दाखेरि चाहिँ अहिले चाहिँ के चलेको छ भने 1,95,000 ठ्याक्कै डबल बनाइदियो भने हुन्छ र त्यति पर्न आउँछ भन्ने हामीले अनुमान गरेका छौँ किनभने योभन्दा सस्तो अलिकति इलेक्ट्रिक स्कुटी ओकी नाभएकै त्यो चाहिँ नेपालमा 3,40,000 बिक्री वितरण भइरहेको छ जुन रहेको छ आई प्रेज प्लस भन्ने अब तपाईँ आफै अनुमान गर्नुहोस् कि कति पर्न आउँछ भनेर र हामीले इलेक्ट्रिक स्कुटरहरूमा अहिले त ब्रह्मलुट देखिरहेका छौँ चाहिनेभन्दा बढी नै मूल्य राखेर बेचिरहने यो के हो कसो हो कसले रोक्ने हो यसमा अहिले पनि इलेक्ट्रिक स्कुटरहरूले चाहिँ विक्रेताहरूले किन ध्यान नदिएका हुन् कि अहिले भनेको त उहाँहरूले पैसा बढाउने होइन अहिले भनेको त राम्रो मूल्यमा दिएर आफ्नो बिक्री वितरण सुरु गर्ने र इलेक्ट्रिक मार्केटहरूलाई चाहिँ बढाउने कोसिसमा लाग्नु त कहाँ झन् ल्याइदिने चाइनाबाट पनि ल्याइदिने इन्डियाबाट पनि ल्याएको छ हो इलेक्ट्रिक स्कुटरहरू धेरै ल्याएको छन् ल्याउँदाखेरि अलिकति गाह्रो हुन्छ होला तर इलेक्ट्रिक मार्केट व्यवस्थापन गर्नको लागि त त्यसमा पनि त अलिकति केही सहुलियतहरू दिएर उहरूलाई कस्टमरहरूलाई चाहिँ किन्ने ग्राहकहरूलाई चाहिँ अलिकति आकर्षण गर्नुपर्छ नि त्यो भने चाहिँ छैन बढाइदिने लिएली नलिए नलि किनभने पेट्रोलको भाउ बढेको छ भने तर एउटा कुरा के छ भने जब हामी पेट्रोल स्कुटीहरूको पैसा हेर्छौँ र इलेक्ट्रिक स्कुटरको पैसा हेर्छौँ नि तब त्यसमा चाहिँ बिचमा धेरै ग्याप हामीले देख्न सक्छौँ र त्यही ग्याप फुलफिल गर्दाखेरि चाहिँ अझै पनि इलेक्ट्रिक स्कुटर मान्छेहरूले चाहिँ नकिनिरहेको अवस्था हामीले देखिरहेका छौँ हाम्रो कुरा कस्तो लाग्यो हामीलाई पक्कै पनि जानकारी दिनुहोला र यसरी नै साथीहरू यो गाडी भने चाहिँ चारवटा कलर अप्सनमा आए निक्लिएको छ जसमा चाहिँ रहेको छ रेड व्हाइट ग्रे र ब्लू यो चाहिँ एकदमै राम्रो कलरहरू दिएको छ हेर्दाखेरि चाहिँ भिडियोमा हेर्दा फोटोमा हेर्दा त राम्रो देखेको छ वास्तविकमा कस्तो देखिन्छ त्यो भने चाहिँ नेपालमा आएपछि हामी पक्कै पनि तपाईँहरूलाई जानकारी दिने नै छौँ र यसरी नै साथीहरू नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला नेपाल र नेपालीको भलो होस् जय नेपाल।